नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि मैले बैंकिङ क्षेत्रको लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूका लागि निकै नै उपयोगी निकै नै महत्त्वपूर्ण विषयमा उपयोगी हुने भिडियो सामग्री राख्न गइराखेको छु। आजको विषयवस्तु रहेको छ मौद्रिक नीति सम्बन्धी विषयगत जानकारीहरू। विशेष गरी नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि मौद्रिक नीतिसँग सम्बन्धित केही विषयगत प्रश्नहरू धेरैजसो लोकसेवाले सोध्ने गरेको पाइन्छ र योसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयको जानकारीको लागि मैले आज भिडियो सामग्री लिएर आएको छु र मैले तीनवटा प्रश्नको उत्तर सँगै भिडियो सामग्रीलाई यहाँ जोड्ने प्रयास गरेको छु र यसमा पहिलो प्रश्न रहेको छ मौद्रिक नीति भनेको के हो र मौद्रिक नीतिका प्रमुख उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तरतिर लाग्न चाहन्छु म। मौद्रिक नीतिलाई आर्थिक व्यवस्थापनको अविनाशी उपकरणका रूपमा पनि बुझिन्छ। आर्थिक नीतिका खास उद्देश्यहरू परिपूर्ति गर्नका लागि राष्ट्र बैंकले तयार गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ। प्रश्न छ साथीहरू, राष्ट्र बैंकले खास उद्देश्य परिपूर्ति गर्नका लागि, अर्थतन्त्रका खास उद्देश्य परिपूर्ति गर्नका लागि राष्ट्र बैंकले तयार गर्ने नीतिलाई चाहिँ मौद्रिक नीति भनिन्छ। मुद्राको पूर्ति, मूल्य तथा प्रयोगलाई मौद्रिक नीतिले आत्मसात गरेको पाइन्छ। मौद्रिक नीतिको प्रभावकारिता, खास उद्देश्यहरू पूर्ण रोजगारीको स्तर, मूल्य स्थिरता, भुक्तान सन्तुलन, आर्थिक वृद्धिमा हुने सकारात्मक परिवर्तनमा निर्भर रहन्छ। मौद्रिक नीतिले बैंकिङ तथा साख संरचनाको संस्थागत प्रवर्धन गराउन सक्ने भएकाले यसलाई वृहत नीतिको रूपमा पनि लिने गरिन्छ। सायद त्यो टाइपिङ मिस्टेक भएको रहेछ। के भनिएको छ भने मौद्रिक नीतिले बैंकिङ तथा साख संरचनाको संस्थागत परिवर्तन गराउन सक्ने भएकाले यसलाई वृहत नीतिका रूपमा लिइन्छ। विशेषतः नेपाल राष्ट्र बैंकले प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन भइसके पछाडि देशमा रहेको मुद्राको अवस्थालाई सन्तुलित बनाउनको लागि अब अर्थतन्त्रका विभिन्न चरहरूलाई गतिशील बनाइराख्नको लागि मौद्रिक नीति तर्जुमा गर्ने गर्दछ। त्यसैगरी मौद्रिक नीतिको तर्जुमा र परिचालनको पूर्ण अधिकार केन्द्रीय बैंकमा निहित रहेको हुन्छ। अघि पनि भनिसक्यो, राष्ट्र बैंकले जारी गर्ने नीति भएको हुनाले यसको सम्पूर्ण अधिकार र यसको कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ केन्द्रीय बैंकमा निहित रहेको हुन्छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2059-60 देखि मौद्रिक नीति जारी गर्दै आएको छ। यसको इतिहासलाई हेर्ने हो भने नेपालमा नेपाल राष्ट्र बैंकले चाहिँ आर्थिक वर्ष 2059-60 देखि मौद्रिक नीति प्रत्येक वर्ष जारी गर्दै आएको हामीले इतिहास हेर्न पाउँछौँ। मुलुकको केन्द्रीय बैंकले मुद्राको माग अनुरूप आपूर्ति व्यवस्थापन गर्नका लागि मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन गर्दछ। मौद्रिक नीतिलाई सरकारको आर्थिक नीतिका रूपमा पनि लिने गरिन्छ। प्रश्न पनि पूर्ण स्वामित्वमा वा सरकारको बैंकका रूपमा स्थापित राष्ट्र बैंकले जारी गर्ने नीति भएको हुनाले मौद्रिक नीतिलाई सरकारको आर्थिक नीतिका रूपमा पनि बुझ्न सकिन्छ भनेर उल्लेख गरेको छ। अत मौद्रिक नीति भनेको वास्तविक व्यापक आर्थिक उद्देश्यहरू हासिल गर्न, मुद्राको पूर्ति र साख संरचनामा नियन्त्रण गर्न केन्द्रीय बैंकले तयार गरेको एक विषयगत दस्तावेज हो भनिएको छ। प्रश्न पनि साथीहरू, अत भनेर मैले यहाँ मौद्रिक नीतिको बारेमा कन्क्लुजन उल्लेख गरेको छु। मौद्रिक नीति भनेको वास्तविक व्यापक आर्थिक उद्देश्यहरू हासिल गर्न, अर्थतन्त्रसँग सम्बन्धित वा आर्थिक सम्भाव्यताका उद्देश्यहरू हासिल गर्न, मुद्राको पूर्ति र साख संरचनामा नियन्त्रण गर्न केन्द्रीय बैंकले तयार गरेको एक विषयगत दस्तावेज नै मौद्रिक नीति हो भनेर भनिएको छ साथीहरू। यसैमा मौद्रिक नीतिका प्रमुख उद्देश्य उल्लेख गर्नुहोस् भनेर प्रश्न जोडिएको छ र यसका केही बुदाहरू मैले यहाँ उल्लेख गरेको छु साथीहरू। पहिलो रहेको छ मौद्रिक नीतिका प्रमुख उद्देश्यमा मूल्य स्थिरता कायम गर्नु, त्यसैगरी पूर्ण रोजगारीको स्थिति कायम गर्नु। उद्देश्यहरूमा मूल्य स्थिरता, वस्तु तथा सेवा वा अन्य क्षेत्रको मूल्य निर्धारण प्रक्रियामा स्थिरता कायम गर्दै मूल्यमा हुने उतार चढाव वा मुद्रास्फीतिमा हुने उतार चढावलाई नियन्त्रण गर्नु मौद्रिक नीतिको प्रमुख उद्देश्य रहेको छ। त्यसैगरी पूर्ण रोजगारीको स्थिति कायम गर्नु भन्नाले अर्थतन्त्रभित्र रहेका स्रोत साधनहरूको पूर्णतम प्रयोग हुनु, उत्पादनमा व्यापक वृद्धि हुनु जस्ता कुराहरूलाई पनि यसले जोड दिएको छ। विद्यमान आर्थिक असमानता हटाउनु, अर्थतन्त्रमा देखिएका विभिन्न वर्गीय अर्थतन्त्रहरू
अर्थतन्त्रमा चाहिँ संलग्न पक्षहरू बिचको आर्थिक असमानतालाई न्यून गर्दै गतिशील र सन्तुलित अर्थतन्त्र निर्माणमा चाहिँ मौद्रिक नीतिले आफ्नो उद्देश्यलाई राखेको हुन्छ। त्यसै भुक्तान सन्तुलन कायम गर्नु पक्कै पनि हामीलाई थाहा छ। भुक्तान आयात निर्यातमा हुने मूल्यको भुक्तानी प्रणालीलाई चाहिँ सन्तुलित बनाउँदै अर्थतन्त्रको गतिशीलतालाई मजबुत बनाउनको लागि पनि मौद्रिक नीतिले आफ्नो उद्देश्य अनुरूप कार्य गरेको पाइन्छ। त्यसै आर्थिक वृद्धि दर हासिल गर्नु त भइ नै हाल्यो। अर्थतन्त्र भित्र रहेको अर्थतन्त्रको वृद्धि दरलाई चाहिँ बढावा दिनको लागि मौद्रिक नीतिले चाहिँ एक खालको छुट्टै भूमिका निर्वाह गरेको हुन्छ र त्यो उद्देश्य पनि मौद्रिक नीतिले ल्याएको हुन्छ। मुद्राको पूर्ति र साख संरचनामा संस्थागत सुधार गर्नु यो पनि मौद्रिक नीतिको महत्त्वपूर्ण उद्देश्य रहेको छ। मुद्राको पूर्ति विशेषतः मौद्रिक नीतिले चाहिँ मुद्राको पूर्ति र मुद्राको मागमा हुने सन्तुलनको अवस्थालाई जनाउने भएको हुनाले पनि मुद्राको पूर्ति र साख संरचनामा संस्थागत सुधार गर्नु पनि मौद्रिक नीतिको प्रमुख उद्देश्य रहेको छ भनेर भन्न सकिन्छ। साथीहरू, मैले 5वटा जति मौद्रिक नीतिका प्रमुख उद्देश्यहरूको बारेमा जानकारी दिएको छु। मैले छोटो उत्तर लेखेको छु। साथीहरू, यसलाई अलिकति तपाईँहरूले विषयवस्तुमा निखारता ल्याउँदै यसलाई थप अलिकति लम्ब्याउन पनि सक्नुहुनेछ। हामीलाई धेरै ब्याङ्किङ क्षेत्रको लोकसेवा परीक्षाहरूमा सोध्ने महत्त्वपूर्ण प्रश्न मौद्रिक नीतिका उपकरणहरूको बारेमा उल्लेख गर्नुहोस् भनिएको छ। मैले यहाँ 2 नम्बरमा मौद्रिक नीतिका उपकरणहरूको बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्नलाई राखेको छु र यसको उत्तर रहेको छ। साथीहरू, मौद्रिक नीतिले अपेक्षा गरेको नतिजा हासिल गर्न तथा आर्थिक चरहरूमा पूर्ण गतिशीलता ल्याउनको लागि मौद्रिक नीतिका केही उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ। ती निम्नानुसार छन् भनिएको छ। मौद्रिक नीतिले अपेक्षा गरेको वा मौद्रिक नीति मार्फत हामीले वा सरकारले वा राष्ट्र ब्याङ्कले अपेक्षा गरेको नतिजा हासिल गर्नका लागि अर्थतन्त्रमा निम्नलिखित उपकरणहरू चाहिँ प्रयोग गर्न पर्छ भनिएको छ, जसमा 2 प्रकारका मौद्रिक नीतिका उपकरणहरू छन्। साथीहरू, यो हामीले +2 देखि 72 लेभलको इकोनोमिक्स बुकहरूमा वा फाइनान्स बुकहरूमा पनि मौद्रिक नीतिका उपकरणहरूलाई देख्न सक्छौँ। त्यहाँ धेरै उल्लेख गरेको छ। विशेषतः मौद्रिक नीतिका 2 प्रकारका उपकरणहरू छन्। एउटा परिमाणात्मक क्वान्टिटी र एउटा क्वालिटिभ गुणात्मक उपकरणहरू रहेका छन् र यो भित्र पनि केही उपकरणहरूको बारेमा उल्लेख गरिएको छ र मैले परिमाणात्मक उपकरणका केही उपकरणहरू त्यो भित्र रहेका उपकरणहरूको बारेमा व्याख्या गर्न गइराखेको छु। परिमाणात्मक उपकरणभित्र चाहिँ बैंक दर, अनिवार्य नगद मौद्दात, वैधानिक तरलता अनुपात र खुल्ला बजार कारोबार पर्ने गर्दछ र यसमा चाहिँ पहिलो रहेको छ बैंक दर। केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूलाई कर्जा प्रदान गर्दा लिने ब्याज दरलाई बैंक दर भनिन्छ। साथीहरू, प्रष्टै छ। केन्द्रीय बैङ्कलाई अन्तिम ऋणदाताको रूपमा वा बैंकका रूपमा, सरकारका बैङ्कका रूपमा पनि बुझ्ने गरिन्छ। केन्द्रीय बैङ्कले चाहिँ वाणिज्य बैङ्कहरूलाई कर्जा प्रदान गर्दा लिने ब्याज दरलाई बैंक दर भनिन्छ। यसले बजारमा मुद्राको मात्रा निर्धारण गर्दछ। अर्थतन्त्रमा मुद्राको माग बढी भएमा लचिलो मौद्रिक नीति मार्फत बैंक दर घटाइन्छ भने मुद्राको आपूर्ति बढी भएमा कसिलो मौद्रिक नीति मार्फत बैंक दर बढाइन्छ, जसले मुद्रा प्रदाय कम गर्न सहयोग गर्छ भनेको छ। ब्याज दर जो चाहिँ वाणिज्य बैङ्कहरूले राष्ट्र ब्याङ्कबाट ऋण कर्जा लिएर अन्य लगानीका क्षेत्रहरूमा कर्जा स्वरूप प्रवाह गर्ने हुन्छ र त्यो अवस्थालाई सन्तुलित गर्नको लागि परिमाणात्मक उपकरण अन्तर्गत बैंक दरको उपकरणलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक उपकरणका रूपमा लिने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ अनिवार्य नगद मौजदात। यो पनि निकै नै महत्त्वपूर्ण उपकरण रहेको छ। बैंक तथा वित्तीय संस्थाले केन्द्रीय बैङ्कमा राख्नुपर्ने नगदलाई अनिवार्य नगद मौजदात भनिन्छ। यसले बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्ने क्षमता निर्धारण गर्छ भनेको छ। बैंक तथा वित्तीय संस्थाले केन्द्रीय बैङ्कमा राख्नुपर्ने नगदलाई बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ 13% कोष पैसा चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ। भोलि बिहान वा भोलिका दिनमा आउन सक्ने तरलता सङ्कट व्यवस्थापन गर्नको लागि वा त्यो एउटा संवैधानिक भन्दा पनि वैधानिक व्यवस्था हो। त्यो विधि र नीतिमा नै उल्लेख गरिएको व्यवस्था हो अनिवार्य नगद मौजदात। अनिवार्य नगद मौजदात कम भएमा बैङ्कले बढी कारोबार गर्न पाउँछन्। अनिवार्य नगद मौजदात कम भएको खण्डमा चाहिँ बैङ्कहरूले कम पैसा राष्ट्र ब्याङ्कमा जम्मा गरे हुन्छ, धेरै पैसा लगानीका क्षेत्रमा चाहिँ लगानी गर्न पाउँछन्। यदि अनिवार्य नगद अनुपात बढी भएमा कर्जा प्रवाह क्षमता चाहिँ कम हुन्छ भनेको छ। पक्कै पनि धेरै पैसा राष्ट्र ब्याङ्कमा नै जम्मा गर्न पर्ने भयो भने चाहिँ बजारमा वा लगानीका अवसरहरूमा चाहिँ कर्जा प्रवाह गर्न
कम सकिँदैन। यसको राष्ट्र ब्याङ्कले यो उपकरणको प्रयोग किन गर्छ भने बजारमा चाहिँ तरलता धेरै भयो भने चाहिँ त्यो तरलता खिच्नको लागि वाणिज्य बैङ्कहरूले कम कर्जा प्रवाह गरून् र बजारमा तरलताको अवस्था कम रहोस्, मुद्रास्फीति कम होस् भन्नको लागि चाहिँ वाणिज्य बैङ्कले के अरे राष्ट्र ब्याङ्कले चाहिँ अनिवार्य नगद मौजदातको दर बढाइदिन्छ। यसो गर्दा चाहिँ बजारमा तरलता अभाव हुन जान्छ। साँच्चीकै बजारमा तरलता अभाव भयो भने फेरि वाणिज्य बैङ्कले राष्ट्र ब्याङ्कले नगद मौजदातको दरलाई चाहिँ कम गरिदिन्छ र बजारमा चाहिँ तरलताको आवश्यकता पुरा गर्ने नीति लिन सक्छ। यो चाहिँ अनिवार्य नगद मौजदातभित्र पर्ने गर्छ। हाल अनिवार्य नगद मौजदात कुल निक्षेपको 3% हुने व्यवस्था गरिएको छ। यो प्रत्येक वर्ष मौद्रिक नीतिमा चाहिँ यो कुरालाई संशोधन गरिएको छ। अहिले चाहिँ 3% कुल निक्षेप वाणिज्य बैङ्कहरूले सङ्कलन गरेको कुल निक्षेपको 3% चाहिँ अनिवार्य रूपमा राष्ट्र बैङ्कमा चाहिँ जम्मा गर्नुपर्ने अवस्था छ वा गर्नुपर्ने व्यवस्था छ है। त्यसै गरी 3 नम्बरमा छ वैधानिक तरलता अनुपात। बैङ्क तथा वित्तीय संस्थाले आफूलाई भविष्यमा तरलता सङ्कट सजिलै टार्न सकुन् भन्ने उद्देश्यले वैधानिक तरलता अनुपातको व्यवस्था गरिएको हुन्छ। अर्थात् भविष्यमा बैङ्क तथा वित्तीय संस्थालाई तरलता सम्बन्धी जटिल समस्याहरू आउन सक्छन् र त्यो समस्याबाट वाणिज्य बैङ्कहरूलाई सजिलै पार लगाउन सकियोस् भनेर राष्ट्र बैङ्कले चाहिँ वैधानिक तरलता अनुपातको पनि व्यवस्था गरेको हुन्छ। कुल निक्षेपको निश्चित प्रतिशत उच्च तरल सम्पत्तिहरू जस्तै सरकारी ऋणपत्र आदिमा लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। यसलाई नै वैधानिक तरलता अनुपात भनिन्छ। हाल वाणिज्य बैङ्कले 10%, विकास बैङ्कले 8% र वित्त कम्पनीले 7% आफ्नो कुल निक्षेपको वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेको छ। साथीहरू, वैधानिक तरलताका सम्बन्धमा पनि राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीतिमा छुट्टै खालको व्यवस्था गरेको छ, जसमा चाहिँ वाणिज्य बैङ्कले 10%, विकास बैङ्कले 8% र वित्त कम्पनीहरूले चाहिँ 7% आफ्नो कुल निक्षेपको वैधानिक तरलता कायम गर्नुपर्ने हुन्छ। यो वैधानिक तरलता चाहिँ वाणिज्य बैङ्कहरूले आफूलाई नै आइपर्ने समस्याहरू वा आफूले नै भोग्न पर्ने तरलता सङ्कटलाई टार्नको लागि चाहिँ व्यवस्था गर्न पर्ने एउटा रक्षात्मक उपकरण हो भनेर पनि भन्न सकिन्छ। साथीहरू, त्यसै गरी मौद्रिक नीतिको परिमाणात्मक उपकरणमा अर्को अन्तिम उपकरण 4 नम्बरको उपकरण रहेको छ खुल्ला बजार कारोबार हो। यो पनि निकै नै महत्त्वपूर्ण उपकरणका रूपमा यसलाई हेर्ने गरिन्छ। अर्थतन्त्रमा आवश्यकता अनुसार तरलता प्रदान गर्ने वा सङ्कलन गर्ने उद्देश्यले सञ्चालित उपकरण खुल्ला बजार कारोबार हो है। अर्थतन्त्रमा आवश्यकता अनुसार तरलता प्रदान गर्ने वा सङ्कलन गर्ने उद्देश्यले सञ्चालित उपकरण खुल्ला बजार कारोबार हो। यस मार्फत ट्रेजरी बिल, राष्ट्रिय ऋणपत्र वा बचत पत्र आदि उपकरणको माध्यमबाट तरलता प्रशोचन वा प्रवाह गर्ने कार्य गरिन्छ। खुल्ला बजारमा रिपो, रिजर्भ रिपो, सोझै खरिद बिक्री, निक्षेप सङ्कलन जस्ता उपकरणको प्रयोग भइरहेको हुन्छ भनेको छ। खुल्ला बजारमा चाहिँ व्यापक रूपमा सरकारी ऋणपत्रहरू, ट्रेजरी बिलहरू, सोझै खरिद बिक्री, निक्षेप सङ्कलन जस्ता कार्यहरू गर्ने गरिन्छ। यो चाहिँ खुल्ला बजार कारोबार अन्तर्गत पर्ने कुरा हो। साथीहरू, परिमाणात्मक उपकरणमा चाहिँ हामी 4वटा महत्त्वपूर्ण 4वटा बैङ्क दर, वाणिज्य अनिवार्य नगद मौजदात, वैधानिक तरलता अनुपात र खुल्ला बजार कारोबारको बारेमा जानकारी लिन सक्छौँ। साथीहरू, त्यसै गरी साथीहरू अब हामी खमा गुणात्मक उपकरणतिर लाग्न चाहन्छौँ। मौद्रिक नीतिका गुणात्मक उपकरणहरूको बारेमा पनि यहाँ चर्चा गरिएको छ, जसमा चाहिँ पहिलो छ मार्जिन आवश्यकता। ऋण प्रवाह गर्दाको बखत आवश्यक पर्ने धितो सुरक्षणको मार्जिनले मुद्रा प्रवाहमा असर गर्दछ भनेको छ। यस अन्तर्गत धितो मूल्याङ्कनको निश्चित प्रतिशतभन्दा बढी ऋण दिने नपाइने व्यवस्था गरिएको हुन्छ। यसले कर्जाको नियन्त्रणमा सहयोग गर्छ। यो भने कस्तो भने जस्तो कर्जावालालाई कर्जा चाहिएको हुन्छ, वाणिज्य बैङ्कहरूले चाहिँ कर्जावालाबाट लिने सुरक्षण बाबतको धितोको मूल्यभन्दा कम कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। त्यो कर्जाको धितोको मूल्य र प्रवाह गर्ने कर्जा बीचको फरकलाई चाहिँ मार्जिन आवश्यकता भन्ने गरिन्छ। यो पनि गुणात्मक उपकरणभित्र पर्दछ। त्यसै गरी दोस्रो छ नैतिक दबाव। मौद्रिक नीतिको उद्देश्य हासिल गर्न प्रयोजनको लागि केन्द्रीय बैङ्कले नीति तथा निर्देशनका साथै नैतिक दबाव समेतको पनि प्रयोग गर्न सक्छ। यो गुणात्मक उपकरणभित्र चाहिँ यस्ता विषयगत कुराहरू पनि पर्ने गर्दछन्, जसमा चाहिँ नैतिक दबाव पनि पर्ने गर्दछ। प्रत्यक्ष नियन्त्रण। बैङ्क तथा वित्तीय संस्थाले नीति, नियम तथा निर्देशनको विपरीत हुने गरी कुनै कार्य गरेमा केन्द्रीय बैङ्कले प्रत्यक्ष नियन्त्रण जस्तो उपकरणको प्रयोग समेत गर्न सक्दछ।
यस अन्तर्गत कारबाहीदेखि लिएर संस्थालाई केन्द्रीय ब्याङ्कको प्रत्यक्ष निगरानीमा राख्ने सम्मका कार्यहरू पर्दछन् भनेको छ। यहाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जासँग सम्बन्धित चाहिँ प्रचलित विद्यमान वित्तीय नीति विपरीत कार्य गरेमा चाहिँ तिनीहरूलाई कारबाहीदेखि लिएर दण्ड सजायसम्म वा त्यसको प्रत्यक्ष निगरानी गरेर पनि मुद्रा बजारमा हुने असन्तुलनलाई कायम गर्न सकिन्छ भनेको छ। साथीहरू, यसरी हामीले मौद्रिक नीतिका उपकरणहरूका बारेमा पनि यहाँ जानकारी दिएका छौँ। मौद्रिक नीतिका उद्देश्य, मौद्रिक नीति भनेको के हो र मौद्रिक नीतिका उपकरणहरू के छन् र यसमा के कस्तो खालको व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ आजको भिडियोमा जानकारी दिने प्रयास गरेको छु। साथीहरूले अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई एकपटक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोजहरूलाई लाइक सेयर गरेर सहयोग गरिदिनु होला भन्दै यस्तै भिडियोहरू आगामी दिनमा पनि ल्याउने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।